नमस्कार, म क्षितिज सुवेदी। यो हाइपोथेसिस टेस्टको जेड टेस्टमा छु र मैले यो क्लासमा चाहिँ यो प्रोपोर्सन है गर्दैछु। प्रिभियस क्लासहरुमा हामीले सिंगल मिन, डबल मिन, वान टेल, टु टेल भएको यसरी क्वेसन सल्भ गरेका थियौँ र त्यसको लिंक मैले तल प्रोभाइड गर्दैछु। भिडियो लास्टसम्म हेर्नु होला, तपाईले प्रोपोर्सनको यो सिंगल प्रोपोर्सनको चाहिँ क्वेसन सल्भ गर्न आउने हुन्छ। मसँग यहाँ क्वेसन छ। फर्स्ट भनेको छ इन अ र्यान्डम स्याम्पल अफ 200 इम्प्लोइज selected from a Surya Nepal company limited, it was found that 40 employees smoke cigarettes using 1% level of significant. Test the hypothesis that population proportion of smoker in the company is equal to 25%. भनेपछि 200 जना मान्छे निकाल्दाखेरि है भनेपछि 200 वटा स्याम्पलमा चाहिँ 200 वटा स्याम्पलको लागि कुरा गर्यो भने चाहिँ यसमा कति जना स्मोकर भेट्यो भनेपछि 40 जना इम्प्लोइ चाहिँ स्मोकर भेट्यो भनेपछि नम्बरमा कुरा गरिरहेछ नि भनेपछि यो प्रोपोर्सन कसरी चिनिनु भयो त? मिनमा भए त अबाउट मिनको कुरा गर्दाखेरि यति एभरेज वेट, एभरेज मार्क्स अथवा हाइट वेटको कुरा गर्नु मिल्छ त्यहाँनिर। अब यो भनेको त नम्बरमा कुरा रहेछ। यति जना चाहिँ स्मोकर भेट्यो भनेपछि त अब स्मोकर त्यो एभरेजमा हुँदैन नि, त्यो त पर्सेन्टेजमा हुन्छ है अथवा रेसियोमा हुन्छ। त्यही भएर कि यो यतिजना मेल भयो, यतिजना फिमेल रहेछ, यतिजना पास भयो, यतिवटा गुड क्वालिटीको भयो, यतिवटा सुपेरियर क्वालिटीको भयो अथवा यति एउटा स्ट्यान्डर्ड क्वालिटीको भयो हैन, यतिवटा चाहिँ बिग्रियो ब्याड क्वालिटीको भयो, यतिवटा कुहियो, यतिवटा रोटन हैन भनेपछि यस्तो टाइपको कुरा गर्छ भने नम्बरमा कुरा गर्छ नि। त्यो अबाउट प्रोपोर्सन हो, जुन हामीले इस्टिमेसन प्रोपोर्सनको भने कस्तो कुरा गरेका छौँ भनेपछि त्यसमा चाहिँ नम्बरको मात्र कुरा गरिन्छ कि अथवा रेसियोको कुरा गरिन्छ। कुनै एउटा सिटीमा चाहिँ मेल र फिमेलको रेसियो चाहिँ 5:6 मा छ भन्यो भने त्यो अब रेसियो हो है। भनेपछि 5 जना मेल छ नि 6 जना के भयो फिमेल हुने, 500 जना मेल छ नि 600 जना के भयो फिमेल, यसरी टाइपले हुने भयो के रेसियो। त्यही भएर नम्बरको मात्र कुरा गर्छ यहाँनिर। अनि भन्न खोजेको मतलब 200 जनामा कतिजना स्मोकर भेट्यो? 40 जना भन्न खोजेको। अब यसलाई डेसिमलमा लगायो भने कति आयो त? 0.2 आयो। भनेपछि स्याम्पलको लागि मात्र कुरा गर्दा चाहिँ 0.2 भनेको अथवा 0.20 भन्न पायो। त्यो चाहिँ के छ? स्मोकरको प्रोपोर्सन छ नि। अनि पपुलेसनमा चाहिँ 25% भन्न पाइन्छ कि पाइँदैन त? टेस्ट द हाइपोथेसिस दैट पपुलेसन प्रोपोर्सन अफ स्मोकर इज कंपनी इज इक्वल टू 25%। 25 भनेको 0.25। स्याम्पलको लागि हेर्दा 0.20 देखिएको थियो, पपुलेसनको लागि चाहिँ 0.25 हो कि होइन त्यो भन्न मिल्छ कि मिल्दैन यो सोध्यो भनेपछि अब हो कि होइन मात्र कुरा गरेको छ। 25% हो कि होइन भनेपछि टु टेल भयो, टु टेलमा हो कि होइन मात्र कुरा गर्छ हैन। यदि लेस देन अथवा ग्रेटर देन यस्तो कुरा गरे भए त्यो वान टेल भन्ने कुरा हुन्थ्यो। भनेपछि यसलाई हामीले हाइपोथेसिस सेटअप गर्नु। फर्स्टमा 1 नम्बरमा हाइपोथेसिस सेटअप गर्दाखेरि गिवन मैले पछि कुरा गर्न हाइपोथेसिस सेटअपमा नल हाइपोथेसिसले के भन्ने भयो त? नल हाइपोथेसिस जहिले पनि बराबरै भन्छ। अब यो सेम उनै हो कि जस्ट यो टेस्ट गर्ने प्यारामिटर चाहिँ अब प्रोपोर्सनको भागबाट डिफ्रेन्ट भयो, तर अब यसमा पनि नल हाइपोथेसिसले इक्वल टु नै भन्छ हैन। अल्टरनेट हाइपोथेसिस डज नट इक्वल्स टु अथवा लेस देन अथवा ग्रेटर देन भन्ने कन्डिसन हो, जुन मैले यसको डिटेल एउटा फर्मुलाको डिस्कसन गरेर सेपरेट क्लास बनाएको छु हैन, लिंक तल प्रोभाइड गरिरहेको छु। अब यो नल हाइपोथेसिसले चाहिँ अब एच नट यसमा चाहिँ पी लेख्नु पर्यो कि क्यापिटल पी भनेको पपुलेसनको प्रोपोर्सन। जस्तै हामीले मिनमा अबाउट मिनमा म्यू लेख्थ्यौँ भने जस्तै यहाँ पी भयो। अब यसले कति भन्छ त? यसले 25% नै भन्छ भनेको 25% भनेको 0.25 हो। मैले यहाँ 25% भनेर लेखिनँ, 0.25 भनेर लेखेँ। द्याट इज यो भने के हो त भन्दा पपुलेसनको प्रोपोर्सन अफ हैन कति त स्मोकरको इक्वल टु 25 हो भन्न पाएँ कि पपुलेसन इक्वल टु 25%। सेम नै हो, जस्ट यहाँ प्रोपोर्सन कुरा छ। अब अल्टरनेटले होइन भन्छ भनेपछि होइन कसरी भन्ने हो त? P does not equals to 0.25, that is population proportion हैन, that is population proportion of smoker in the company is not equal to 25। अब यति कुरा गरिसकेपछि अब यहाँनिर हामीलाई चाहिने चाहिँ के हो त? प्यारामिटर। टेस्ट स्ट्याटिकमा जाउँ। टेस्ट स्ट्याटिकले भन्छ अब जेड क्याल्कुलेट गर्ने फर्मुला कति हो त? प्रोपोर्सनको स्मल p माइनस क्यापिटल P अपन रूट अंडर क्यापिटल PQ अपन रूट अंडर n। अब स्मल p भनेको स्याम्पल प्रोपोर्सन। अब स्याम्पल प्रोपोर्सनको लागि कुरा गर्दा स्याम्पल प्रोपोर्सन अफ स्मोकर कति भेट्यो त? मजाले भनेकै रहेछ 200 जनामा
40 जना भेट्यो भनेपछि 0.2 भयो अनि पछि यो p को भयो। अब हामीलाई पपुलेसन प्रोपोर्सन चाहिँ कति हो भनेर टेस्ट गर्नु पर्यो। पपुलेसन प्रोपोर्सन क्यापिटल P भनेको चाहिँ 25% मतलब 0.25 अनि पछि क्यापिटल P Q भनेको कति हो त 1 - P जहिले पनि P + Q त 100% हुने भयो पर्सेन्टेजको केस। अब P 25% भनेपछि Q 75% मतलब Q भनेको 1 - 0.25 भनेको 0.75। अब यहाँनिर भ्यालु राख्दा P भनेको 0.2 माइनस 0.25 अपन PQ भनेको 0.25 इन्टु 0.75 अपन यहाँ भनेको 200। यसको भ्यालु सब्स्टिट्युट गर्दा आउँछ, सबै क्यालकुलेट गर्दा आउँछ -1.63। अब हामीले मोडुलसमा लेख्छ नेगेटिभ आयो भने हैन, प्रिभियस क्लासहरुको पनि क्वेसन सल्भ गर्दा नेगेटिभमा आयो भने हामी मोडुलसमा टेस्ट गर्छौँ। टु टेल पनि भइरहेको छ टेस्ट। पछि टु टेल हो कि हैन मात्र सोधे हैन। पछि यो भयो। अब थर्ड नम्बरमा लेभल अफ सिग्निफिकेन्स। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन गरेको छ एट 1% लेभल हुने छ। अनि पछि अल्फा इक्वल्स टु 1% भयो 0.01। अनि पछि क्रिटिकल भ्यालु निकाल्नु पर्यो। क्रिटिकल भ्यालु टेबुलेटेड भ्यालु। अब यसको भ्यालु क्वेसनले इक्जाममा मेन्सन गरिदिरहेको पनि हुनसक्छ अथवा नभए पनि हामीसँग यो स्ट्यान्डर्ड टेबल हुन्छ नि, टेबलमै हुन्छ। अब 2.57 मैले टु टेल गरायो भने चाहिँ 2.57 जुन मैले फर्स्ट क्लासमा पनि यसको भ्यालु कति हुन्छ भनेर सबै देखाएको थिएँ। यो स्ट्यान्डर्ड भ्यालु हो, टेबल किन्न पनि पाइन्छ, त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ, बुकमा पनि हुन्छ। इक्जाममा हामीले क्वेसन ल्याइदिन्छ टेबल, यो टेबल हामीले लिएर जान्छौँ, हामीले याद गर्नु पर्दैन यो भ्यालु है। भनेको 2.5। अब फिफ्थ नम्बरमा भयो रिजल्ट एन्ड कन्क्लुजन। अब रिजल्ट एन्ड कन्क्लुजनमा हामीले कम्पेरिजन गरेका छौँ, एउटा क्यालकुलेटेड भ्यालु, अर्को टेबुलेटेड भ्यालु अथवा क्रिटिकल भ्यालु। अब के हुन्छ यदि क्रिटिकल भ्यालु ठुलो छ भने हैन, टेबुलेटेड भ्यालु ठुलो छ भने हामी नलिने हो, क्यालकुलेटेड भ्यालु ठुलो छ भने अल्टरनेट लिने हो। भनेपछि अहिलेको लागि के ठुलो आयो त टेबुलेटेडै ठुलो छ नि, 2.57 छ, यहाँ 1.63 छ। भनेपछि यसको रिजल्ट लेख्दाखेरि सिन्स अब यो भइहाल्यो। सो वी एक्सेप्ट नल हाइपोथेसिस। के भयो त नयाँ हाइपोथेसिस? द्याट इज पपुलेसन प्रोपोर्सन अफ स्मोकर इन द कम्पनी इज इक्वल टु 25% हो रहेछ। 25% भन्न मिल्दो रहेछ भनेर भनिहाल्यो। अनि पछि यो भयो। अब यसै गरी सेकेन्ड क्वेसनमा भनेको छ इन अ सर्वे अमङ 2000 पिपल 48% पिपल लाइक टु वाच कान्तिपुर टेलिभिजन भनेको छ। टेस्ट वेदर द पर्सेन्टेज अफ पिपल हु लाइक टु वाच कान्तिपुर टेलिभिजन एज 50% अर नट। स्याम्पलमा चाहिँ 2000 जना होइन, 2000 जनाको स्याम्पल हेर्दा चाहिँ 48%लाई चाहिँ के मन पऱ्यो कान्तिपुर टेलिभिजन हेर्नु मनपर्छ भने। अब टेस्ट वेदर द पर्सेन्टेज अफ पपुलेसन सबैको लागि कुरा गर्दा चाहिँ के हुन्छ नि हु लाइक टु वाच कान्तिपुर टेलिभिजन इज 50% अर नट। यो भन्यो भने सेम क्वेसन प्यारामिटर भयो। यसमा 25 भनेको थियो, यसमा 50% हुन्छ। पर्सेन्टेज कुरा रहेछ, रेसियो नम्बर भनेपछि के भयो यो अबाउट प्रोपोर्सन भयो। र यसले हो कि होइन मात्र भनेको छ इज 50% अर नट भनेपछि हो कि होइन मात्र टेस्ट गर्नुपर्छ। टु टेल भयो। अनि एउटा मात्र यो स्याम्पलको कुरा रहेछ। भनेपछि सिङ्गल प्रोपोर्सन भइहाल्यो। भनेपछि यो क्वेसन यसको आधारमा तपाईँ यो क्वेसन गर्न सक्नुहुन्छ। एकतालि भिडियोलाई पज गर्नुहोस्, यो क्वेसन सल्भ गर्नुहोस्, मिलेको मिलेन, हाइपोथेसिस मिलेको मिलेन, सेटअप गरेकोदेखि सबै कुरा अनि ट्याली गर्नु होला। अब म यो क्वेसन गर्दैछु। अब यो फर्स्ट क्वेसन हामीले सल्भ गऱ्यौँ, त्यसकै आधारमा यो सेकेन्ड क्वेसन सल्भ गर्दैछु। मैले तपाईँले यो क्वेसन मिलेको मिलेन हाइपोथेसिस सेटअप गर्नु भनेको थिएँ। अब यो सेटअप गर्दाखेरि टेस्ट गरौँ तपाईँले गरेको मैले इन अ सर्वे अमङ 2000 पिपुल भनेर भनेको थिएँ। त्यो 2000 के भयो स्याम्पल साइज भयो। सर्वे गरे भने बित्तिकै स्याम्पल साइज भयो। 48% पिपुल लाइक टु वाच कान्तिपुर भनेको छ भनेपछि त्यो स्याम्पलमा चाहिँ 48% देखिया हो। भनेपछि त्यसलाई चाहिँ टेस्ट वेदर द पर्सेन्टेज अफ पिपुल हु लाइक टु वाच कान्तिपुर टेलिभिजन इज 50% अर नट भन्यो भनेपछि एज होलको लागि कुरा चाहिँ 50% भन्न मिल्छ कि मिल्दैन यो टेस्ट गर हुने हो। क्लेम चाहिँ कुन हो? क्लेम यो भयो तल जसरी यहाँनिर यो टेस्ट द हाइपोथेसिस द्याट पपुलेसन प्रोपोर्सन अफ स्मोकर इन द कम्पनी इज इक्वल टु 25% भने यो क्लेम भने जस्तै यो पनि है। जे चिजलाई टेस्ट गर भन्छ यो चिज हो कि होइन भन्छ, यो भन्न मिल्छ कि मिल्दैन भन्छ, यस्तो चिज भनेको सबै क्लेम हाइपोथेसिस भन्छ पर्छ र त्यसलाई नै टेस्ट गर्ने हामीले। भनेपछि अब यसमा पनि हो कि होइन मात्र भनेको छ, हो कि होइन मात्र भन्छ नि त्यो टु टेल टेस्ट। त्यही भएर अब यसलाई हाइपोथेसिस सेटअप गरौँ। मैले यहाँ अब के लेख्न पाइयो त भन्दा 50% हो कि होइन भने त त्यही भएर 50% अथवा यो 0.5 है, बेटर 0.5 लेख्दा भइहाल्यो।
अब यसलाई गर्दा द्याट इज के भन्न पायो, क्वेसनले जे भनेको छ त्यही हो भन्यो, नलागेको त्यसलाई जहिले पनि हो नै भन्यो भनेपछि टेस्ट वेदर द पर्सेन्टेज अफ पिपुल हु लाइक टु वाच कान्तिपुर टेलिभिजन इज 50% अर नट भने त इज 50% भन्न पाइयो भनेपछि प्रोपोर्सन अथवा यहाँनिर भनेको छ त्यही पिपुल हु लाइक टु वाच कान्तिपुर टेलिभिजन इज 50%, अथवा 50% अफ पिपुल लाइक टु वाच कान्तिपुर टेलिभिजन। त्यसपछि अर्कोले चाहिँ के भन्छ, होइन भन्छ यसले। अब यसलाई चाहिँ इज नट इक्वल टु भन्यो भनेपछि द्याट इज पर्सेन्टेज अफ पिपुल हु लाइक टु वाच कान्तिपुर इज नट 50%। अब 50% होइन भन्नु खोजेको मतलब कसलाई मनपर्छ भन्दा 50%लाई मन पर्दैन, नट इक्वल टु 50% हुन्छ। 50% चाहिँ होइन भने अब 50% भन्दा कमी हुनसक्छ, 50% भन्दा माथि हुन पनि सक्छ। भनेपछि अब टेस्ट स्ट्याटिकमा के जानु पऱ्यो, जेड क्यालकुलेट भनेको अब स्याम्पल प्रोपोर्सन माइनस पपुलेसन प्रोपोर्सन अपन पिक्यू अपन रुट अन्डर एन भयो, जुन हामीले प्रिभियस क्लासहरूमा पनि यसको मैले पुरै है फर्मुला कुन बेला कुन युज गर्ने, 1 टेल कुन बेला हुन्छ, 2 टेल कुन बेला हुन्छ, सबैको एउटा एक्सप्लेन गरेको एउटा भिडियो छ जसको मैले लिङ्क तल प्रोभाइड गर्दैछु। त्यो थ्रु हुँदै जानु कि फर्स्ट पार्ट सेकेन्ड पार्ट हेर्दै जानु भने चाहिँ तपाईँलाई यो क्वेसन सल्भ गर्न सजिलो हुन्छ। एउटा मात्र क्वेसन हेऱ्यो भने चाहिँ कन्सेप्ट क्वेसन एउटा त गर्न आउँछ, तर त्यसपछि फेरि होल कन्सेप्ट चाहिँ भएको हुँदैन है। तर अब यो त्यही अनुसार त्यही फ्लोमा चाहिँ म यो क्वेसन क्लासहरू सल्भ गरिरहेको छु क्वेसन है, सबैमा मैले डिटेल एक्सप्लेन गरिरहेको छैन, जुन गर्न पनि हुन्छ नयाँ कुरा थपिन्छ त्यसलाई मात्र मैले एक्सप्लेन गरिरहेको हुन्छु। पछि अब यो पी भनेको 0. यहाँ गिभन कन्डिसनमा अब लेख्न सकिन्छ है, गिभन मैले सुरुवातमै गिभन लेखेर स्टार्ट गर्न सकिन्छ भने चाहिँ मैले यहाँ गर्नलाई चाहिँ त्यस्तो प्याटर्नले गरेको छैन, क्वेसन सल्भ गर्न मात्र सिकाइरहेको छु। अब यो 48% स्याम्पलको प्रोपोर्सन भयो भनेपछि 0.48 भयो माइनस अब 50% हो कि होइन त भनेपछि उसले क्लेमेबल चाहिँ कति भयो त 50% भन्नु खोज्यो 0.5 भनेपछि यो 0.5 भन्ने गर्न खोज्यो हामीले भनेपछि 0.5 अपन अब क्यापिटल पी 0.5 भएपछि क्यू कति हुने त 1 माइनस 0.5 भनेको 0.5 नै भयो, 0.5 इन्टु 0.5 अपन यहाँ भनेको स्याम्पल साइज भनेको हाम्रो कति छ त 20,000 को भयो, 2,000 को भयो भनेपछि यसलाई सल्भ गर्नु, यसलाई सल्भ गर्दा आउँछ 1.79 भनेपछि अब पोजिटिभ आइरहेछ, मोडुलस राखे पनि नराखे पनि 1.79 भयो। अब लेभल अफ सिग्निफिकेन्स मेन्सन छैन भनेपछि 5%, 2 टेल यसको लागि 1.96 क्रिटिकल भ्यालु भयो भनेपछि अब रिजल्ट एन्ड कन्क्लुजनतिर जाँदाखेरि क्यालकुलेटेड भ्यालु 1.79 अनि क्रिटिकल भ्यालु 1.96 भनेपछि कुन ठुलो भयो, क्रिटिकल भ्यालु ठुलो भयो। क्रिटिकल भ्यालु भनेर सम्झिनु भने ठिक सम्झिनु भएर छ। अब यहाँनिर कति भयो त क्रिटिकल भ्यालु मतलब टेबुलेटेड भ्यालु होइन भनेपछि टेबुलेटेड भ्यालु ठुलो भएपछि हामी कुन लिन्छौँ, टेबुलेटेड भ्यालु ठुलो भने हामी नल एक्सेप्ट गर्छौँ भनेपछि नल अहिलेको मतलब के भयो त 50% अफ पिपल लाइक टु वाच कान्ति भनेपछि ठ्याक्क 50%लाई चाहिँ मन पर्दो रहेछ भन्न खोज्यो भनेपछि सो 50% अफ पिपल लाइक टु वाच कान्तिपुर टेलिभिजन। यसरी यो प्रोपोर्सनमा छ भने प्रोपोर्सनको मैले यहाँनिर दुईटै क्वेसन गराएको छु, दुईटै क्वेसन चाहिँ 2 टेल टेस्ट भयो। अब यसमा 1 टेल आउन सक्छ, 1 टेल आउँदाखेरि भन्ने प्यारामिटर जसरी चाहिँ हामीले मिन अबाउट मिनको गरेका छौँ त्यही नै हो, लेस देन ग्रेटर देन होइन, यो कम्पेरिटिभ ओर्डर युज हुन्छ भनेपछि अब अर्को क्वेसन गर्छु जुनमा चाहिँ 1 टेल मैले तपाईँले सिकाउनको लागि 1 टेल होइन, इक्जाममा आउँदा तपाईँ क्वेसन चिन्न पऱ्यो, चिन्ने मेथड पनि मैले सिकाएको छु। अब यो दुईवटा चाहिँ दुईटै 2 टेल थियो र दुईटैमा के भयो नल एक्सेप्ट पनि भयो। अब नेक्स्ट क्वेसनहरू गर्छु। अब यहाँ क्वेसन छ द डिरेक्टर अफ एचआरडी अफ कम्पनी रियलाइज द्याट 90% अफ द इम्प्लोइज आर इलिजिबल फर इन्टरनल प्रमोसन बेस्ड अन देयर क्वालिफिकेसन ट्रेनिङ एन्ड वर्किङ एक्सपिरियन्स भन्यो। उसले रियलाइज गरे होला भनेर सोचे आउँथ्यो है, महसुस गर्यो है। अब त्यसपछि भनेर चाहिँ त्यो हो कि होइन भनेर टेस्ट गर्नलाई द डिरेक्टर कन्डक्टेड एन इन्टरभ्यू अमङ अ स्याम्पल अफ 144 इम्प्लोइज भनेपछि 144 जना स्याम्पल लियो। फ्रम द इन्टरभ्यू इट वाज फाउन्ड द्याट ओन्ली 80% अफ द इम्प्लोइज वेयर रियली क्वालिफाइड फर प्रमोसन
भनेपछि त फेरि अब स्याम्पलमा हेर्दा चाहिँ जम्मा कति मात्र देखियो 80% मात्र देखियो भनेपछि अब उसले सोधेको छ टेस्ट एप्रोप्रिएट हाइपोथेसिस टु नो वेदर दि पपुलेसन प्रोपोर्सन इज स्मलर भनेको छ भनेपछि के त्यो एचआरडीको डिरेक्टरले सोचेको जुन 90% भनेर सोचेको छ नि उसले त त्यो क्लेम त्यो रियलाइज गरे त्यो चाहिँ 90% भन्दा सानो छ हो भनेर सोचेको कि उसले है यहाँनिर खुला त मेन पुरै खुला त छैन तर के को चाहिँ के भन्दा सानो भन्दा उसले सोचे त 90% हो नि त त्यो 90% भन्दा चाहिँ सानो हो भने टेस्ट एप्रोप्रिएट हाइपोथेसिस टु नो वेदर दि पपुलेसन प्रोपोर्सन इज स्मलर भनेको छ पपुलेसन प्रोपोर्सन उसले पपुलेसनलाई कुरा गर्यो 90% रियलाइज गरे भन्दा सानो भयो भने फेरि अब 80 भन्दा सानो भनेर भन्ला फेरि 80% है कसको 80% स्याम्पलको कहिले पनि क्लेम गर्दैन क्लेम कसो गर्ने हो क्लेम जहिले पनि पपुलेसन गर्ने है त्यो चाहिँ याद गर्नुपर्छ फेरि यहाँ लेस देन 80 पनि छ 90 पनि छ यसले किन 90% गर्यो 80 किन नगरे त्यो माइन्डमा आइरहेछ भने त्यो हटाइदिनु पर्यो किनभने पपुलेसन गर्ने पपुलेसनले सोचे 90% है तर 90% भन्दा चाहिँ कमी हो त स्याम्पल इन्टरभ्यू लिइसकेको 140 जनाको त्यो सोचे भनेपछि भन्दा सानो वान्टेल है वान्टेलको लागि मैले के भनेको थिएँ कम्पेरिटिभ ओडाउनु पऱ्यो के भन्दा सानो भन्दा ठुलो राम्रो नराम्रो सानो होइन अग्लो होचो मोटो दुब्लो यस्तो टाइपको कुरा हुनु पऱ्यो राम्रो यस्तो कुरा गरिसकेपछि त्यो जहिले पनि वान्टेल हुन्छ कम्पेरिटिभ ओडाउनु पऱ्यो यहाँनिर भनिसकेको चाहिँ स्मलर अब यस्तो चिज हेर्न छोड्यो भने फेरि काम छैन टुटेल लेखेर जहिले पनि भनेपछि ल यसको लागि गर्दाखेरि उसले नलले त कति नै भन्छ नलले बराबरै भन्छ है भनेपछि नलले बराबर हुने हो 90% 0.9 हैन भनेपछि यसलाई के भन्नु पाएछ यो सेम छ द्याट इज population proportion of eligible employees are equal to 90%. अब अर्कोले चाहिँ यहाँनिर छैन भन्ने उसले भन्न त मिनिङ त त्यो तर सधैँ छैन त हुँदैन यहाँनिर अहिले उसले क्लेम नै गरेर सोधिरहेछ लेस देन हो भनेर सोधिरहेछ भनेपछि लेस देनमा मैले यहाँनिर 3वटा कुरा भनेको थिएँ जस्तै यो इक्वल टु त जहिले इक्वल टु नै भइहाल्यो अल्टरनेटमा चाहिँ डज नट इक्वल्स टु बने चाहिँ यो टुटेल भयो नत्र कहिले यहाँ के हुनसक्छ भन्दा ठुलो अथवा भन्दा सानोको कुरा गरे होइन भनेपछि भन्दा सानो भन्यो भने त फेरि त्यो पछि यसले अहिले भन्दा सानो भनेर क्लेम गरेको छ भनेपछि यो लेस देन 90% 0.9 भनेको यो भनेको द्याट इज पपुलेसन प्रोपोर्सन अफ इलिजिबल इम्प्लोइज आर अब लेस देन 0.9 अथवा 90% अथवा प्रोपोर्सन इज स्मलर देन हैन लेस देनको सट्टा स्मलर देन यसरी भन्नु नि पायो स्मलर देन अब क्यालकुलेटेड भ्यालु निकाल्यौँ हामीले टेस्ट स्ट्याटिकमा पी माइनस क्यापिटल पी पिक्यू अपन रुट अन्डर एन अब यहाँ जहिले पनि क्यापिटल पिक्यू हुन्छ है फेरि त्यो इस्टिमेसनमा स्मल पिक्यू याद गरेर फेरि यतापट्टि स्मल क्यू पिक्यू होला भनेपछि यहाँ पी भनेको अहिलेको लागि कुरा गर्ने स्मल पी भनेको स्याम्पलको 0.8 अनि क्यापिटल पी भनेको 0.9 अपन पी 0.9 हुने बित्तिकै क्यू भनेको 0.1 हो जस्तै यसको लागि क्यापिटल पीले क्लेम गरे त 90% भनेको थियो नि त 0.9 क्यू भनेको 1 माइनस 0.9 भनेको 0.1 अपन यहाँ भनेको कतिवटा स्याम्पलमा गरेको 144 यसको सल्भ गर्दा आउँछ -4 नेगेटिभमा आयो तर मोडुलसको कुरा गर्दा पोजिटिभ 4 प्याटर्न सबैमा एउटै हुने है अब यहाँनिर लेभल अफ सिग्निफिकेन्सको कुरा गर्दा मेन्सन गरेको छैन भने 5% वान टेलमा 5% मा कति हुन्छ यो 1.64 टेबुलेटेड भ्यालु हो टेबलबाट हेर्ने मैले जुन टेबल कसरी हेर्ने पनि सिकाइसकेको छु प्रिभियस क्लासमा है अब यहाँ रिजल्ट एन्ड कन्क्लुजनमा कुरा गरौँ क्यालकुलेटेड -4 यसलाई मोडुलस लिँदा +4 आयो यो ठुलो भयो के भन्दा टेबुलेटेड स्ट्यान्डर्ड भ्यालु अब मैले भनेको थिएँ टेबुलेटेड भ्यालु ठुलो भने नल दिने क्यालकुलेटेड भ्यालु ठुलो भने अल्टरनेट लिने भनेपछि अहिलेको लागि को लिनु पऱ्यो त अल्टरनेट भनेपछि सो वी रिजेक्ट null hypothesis and accept alternate that is alternate भने के हो त यो कपी गर्दियौ population proportion of eligible employees
फर प्रमोसन हो नि एज लेस देन 90%। पछि उसले पहिला क्लेम गरेको 90% त्योभन्दा कमी रहेछ भन्ने हामीले यसरी भनेपछि यो क्लासमा मैले क्वेसन सल्भ गराएँ प्रोपोर्सनको, यो सिङ्गल मिनको थियो जुनमा 2 टेल टेस्ट पनि थियो र यो 1 टेल टेस्ट पनि थियो। प्याटर्न सबै सेम हुन्छ जे टेस्ट गरिने, अबाउट मिनको भए पनि अबाउट प्रोपोर्सनको भए पनि। यो क्लासमा यति नै। अरू क्लासहरूमा यस्तै रिलेटेड क्वेसनहरू सल्भ गर्छु जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु। थ्याङ्क यू।